कार्यक्रम उद्यम का साथमा ग्लोबल आईएमई बैंक सबैका लागि बैंक शिखर सुज कमालको स्टाइल शिखर सुज युनाइटेड इन्सुरेन्स इन कस्टमर सर्भिस टु सटिस्फ्याक्सन दर्शकवृन्द नमस्ते कार्यक्रम उद्यममा यहाँलाई स्वागत छ म मनोज पाण्डे कार्यक्रम उद्यमलाई सुरु गरौँ आजका प्रमुख आकर्षणहरूबाट पूर्वाधार विकासमा विदेशी लगानी भित्राउने उद्देश्य सहित नेपाल पूर्वाधार सम्मेलन सुरु विदेशी लगानी भित्राउन नीतिगत सुधार आवश्यक रहेको विज्ञहरूको भनाइ पर्यटन आगमनमा सुधार हुने अपेक्षा सहित होटल तथा रेस्टुरेन्टमा लगानी थपिँदै होटल व्यवस्थापन सम्बन्धी सिखमूलक तालिम तथा अध्ययन गरेका युवा विदेशी नै क्रम भने बढ्दो गाउँ गाउँमा साना कृषक सहकारी संस्था खुलेपछि व्यवसाय कृषि पेसा अगाड्नेहरूको संख्या वृद्धि उत्पादन र आमदानी बढेपछि अधिकांश कृषकको जीवन स्तरमा सुधार र राज्यको स्पष्ट नीति नहुँदा अन्तर्राष्ट्रिय बजारमा नेपाली गहना निर्यातमा समस्या रहेको व्यवसायीको गुनासो आज एकदमै खुसी छु भर्खरै घरको लागि लोन पास भयो तर डर पनि लागिरहेछ भोलि मलाई केही भइहाल्यो भने यत्रो कर्जाको जिम्मेवारी त यिनीहरूमा आइपर्छ पहिला पहिला त यही हुन्थ्यो होइन तर अहिले ढुक्क छ ग्लोबल आईएमई ब्याङ्कले होम लोनसँगै ऋणीको जीवन बिमा पनि गरिदिन्छ आखिर मैले लिएको लोनको टेन्सन यिनीहरूले किन लिनु लोन त मैले तिर्नु पर्यो नि होइन र जीआईबीएल होम लोन सबैका लागि होम लोन होम लोनमा जीवन बिमा पनि ढुक्क हो ग्लोबल आईएमई ब्याङ्क सबैका लागि ब्याङ्क सुन्नुहोस् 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 यो सन्देश युनियन हाउसको विज्ञापन हो याद राख्नुहोस् युनियन हाउसको विज्ञापन यो विज्ञापनमा न त राम्रा सिनहरू नै छन् न त राम्रा मोडलहरू नै न त राम्रो क्यामेरा नै प्रयोग गरिएको छ नथिङ तर दुनियाँमा यस्तो क्यामेरा बनेको छैन बिटेक तर दुनियाँमा यस्तो क्यामेरा बनेको नै छैन जसले युनियन हाउसको सेवाभावलाई कैद गर्न सकोस् नेभर फ्रैंकली स्पीकिंग विज्ञापन मात्र राम्रो भएर के हुन्छ नथिङ दर्शकवृन्द दर्शकवृन्द तपाईँलाई युनियन हाउसको यो विज्ञापन थकबास लाग्न सक्ला तर युनियन हाउसको सेवा सधैँ खास लाग्नेछ अलवेज रिमेम्बर यो देशमा सरकार पनि टिक्दैन टिक्ने भयो टिकोस् पनि कसरी ठिक भए पो टिक्छ तर के अचम्मको बेला छ जे ठिक छ त्यो टिक्दैन र जे ठिक छ त्यो ठिक छैन अब जस्तै लोड सेडिङ पेट्रोलको लाइन भ्रष्टाचार वर्षौँदेखि टिकिरहेछ त ठिक हुँदैमा टिक्ने ग्यारेन्टी के प्याकेजमा आउँछ त्यसैले घर बनाउँदा चाहिँ राम्ररी विचार पुर्या छु यस्तो पाइप छाने छु जुन ठिक छ अनि वर्षौँ ठिक छ मङ्गलम फ्लो लाइफ सिपिभीसी र पिभीसी पाइप ठिक छ गजब ठिक छ एउटा सपनाको खोजीमा डुल्दैछ मन त्यसलाई पुरा गर्न सधैँ खट्दैछ मन कहिले टाढा हुँदै कहिले इच्छालाई मार्दै त्यही सपना साकार पार्ने बाटो देख्दैछ मन काठमाडौँमा घरको सपना अब बजाज लालपुर्जा मार्फत पुरा हुन सक्छ किन्नुहोस् बजाज बाइक लिनुहोस् कुपन जसमा रु 1,00,000 नगद छुट पाइने सम्भावना हुनुको साथै बम्पर उपहारमा जित्नुहोस् काठमाडौँमा घर तपाईँको आफ्नै लालपुर्जा सहितको तपाईँको आफ्नै सपनाको घर पुग्छ अब रहर काठमाडौँमा सपनाको घर दर्शकवृन्द आजदेखि राजधानीमा दुई दिने पूर्वाधार सम्मेलन सुरु भएको छ नेपाल उद्योग परिसंघ सिएनआईको आयोजनामा पूर्वाधार सम्मेलन हुन लागेको हो यो सम्मेलनले नेपालमा पूर्वाधार क्षेत्रमा वैदेशिक लगानी भित्राउन पहल गर्ने बताइएको छ एक रिपोर्ट नेपालको पूर्वाधार विकासमा विदेशी लगानी भित्राउने उद्देश्यले काठमाडौँमा दुई दिने नेपाल पूर्वाधार सम्मेलन सुरु भएको छ पूर्वाधार निर्माणमा लगानी हुन नसकेको अवस्थामा सम्मेलनले यो क्षेत्रमा वैदेशिक लगानी भित्राउन पहल गर्ने
आयोजकको विश्वास छ। सम्मेलनका सहभागीहरूले लगानीको वातावरण निर्माणमा सरकार र निजी क्षेत्र बीचको सहकार्यमा जोड दिएका छन्। नेपालको विकास नीतिमा सुधार भएमा नेपालको पर्यटन, सडक तथा रेलमार्ग, कृषि तथा ऊर्जा क्षेत्रका पूर्वाधारमा लगानी भित्राउन सकिने निजी क्षेत्रको विश्वास छ। सरकारले काम गरिरहेको छ, तर सरकारले मात्रै काम गरेर सम्भव छैन। जबसम्म खास गरेर प्राइभेट सेक्टरका साथीहरू जोसँग अनुभव छ, जोसँग समर्थ छ, जसले गर्ने इच्छा राखेको छ, तिनीहरू अगाडि बढेन भने हुँदैन। Hydro power, tourism, it could be cultural assets that we have Lumbini, Pashupatinath, we have lots of things going for us. Around that, we need to come up with a firm, concrete strategy and then build on that. I think if you're able to do that, if the government is able to call out a long-term strategy, and regardless of who is in the government, if you're able to follow that strategy, I think this country can reach great heights. कार्यक्रममा अर्थमन्त्री डाक्टर रामचरण महतले मुलुकको आर्थिक विकासका अन्य सूचकहरू सकारात्मक रहेकाले लगानीको वातावरण बन्दै गएको बताए। The investment, well, is still coming. Much of the private investment that you see today in the hydro sector, particularly from the domestic investors and even foreign investors, were started during the insurgency period. त्यस्तै योजना आयोगको उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले लगानीको वातावरण निर्माणका लागि सरकार नीतिगत सुधारको प्रक्रियामा रहेको जानकारी दिए। Our current budget speech has already proposed to reform more than 35 rules and regulations. So this mindset should incorporate those positive attitude in plan policy reforms. भारतीय प्रोफेसर एसटी मुनिले शान्ति, स्थायित्व, राजनैतिक दलको सूत्र, क्षेत्रीय सन्तुलन लगानीका मुख्य आधार भएको बताए। नेपालमा व्यवसायका सम्भावना र अवसर, सामाजिक आर्थिक प्रगतिका लागि दिगो पूर्वाधार विकास, नेपालमा लगानीको वातावरण, पूर्वाधार लगानी संयन्त्र, नीतिगत प्रयासमा सहजीकरण लगायतका विषयमा विज्ञहरूले धारणा राखेका थिए। सम्मेलनमा भारत, चीन, जापान लगायतका देशका सरकारी निकायका प्रतिनिधि तथा विकास साझेदार निकायहरूका स्वदेशी तथा विदेशी गरी 500 भन्दा धेरैको सहभागिता रहेको छ। नेपालमा पछिल्लो समयमा होटल व्यवसायमा ठूला ठूला लगानीको घोषणाहरू भइरहेका छन्। चेन रेस्टुरेन्टहरू खुल्दैछन्, बुटिक होटलहरू खुल्दैछन् र नयाँ नयाँ लगानीकर्ताहरू मात्र होइन, पुराना र व्यवसायिक घरानाका लगानीकर्ताहरू पनि होटल क्षेत्रतर्फ आकर्षित भइरहेका छन्। यसले यो व्यवसायको भविष्य उज्जवल रहेको सङ्केत गर्दछ। तर प्रश्न गर्ने ठाउँ चाहिँ कहाँनिर छ भने, जति र जुन मात्रामा लगानीको घोषणा भएको छ र जति होटल व्यवसायहरू खुल्ने भनिएको छ, त्यही मात्रामा आवश्यक दक्ष जनशक्तिहरू भने बजारमा लगभग छैन भन्दा हुन्छ। प्रस्तुत छ यस सम्बन्धमा तयार पारिएको एक रिपोर्ट। नेपालमा होटलहरू खुल्ने क्रम बढेकोले पर्यटन व्यवसाय फस्टाउँदै जाने संकेत देखिन थालेको छ। राजनैतिक स्थायित्वसँगै पर्यटन आगमन दर सुध्रने अपेक्षा सहित व्यवसायले लगानी बढाएका हुन्। यसले होटल लगायतका पर्यटन सम्बद्ध व्यवसायमा दक्ष कामदारको माग बढाएको छ। होटल म्यानेजमेन्ट स्कुलहरू यहाँ नेपालमा विकास भएको छ, राम्रो विकास भएको छ, त्यसको उत्पादन पनि राम्रो भएको छ। त्यसमा के छ भने, अब माथिल्लो स्तरका जस्तो बिजनेस ग्रेजुएसनहरू, होटल म्यानेजमेन्ट ग्रेजुएसनहरूको मान्छेहरू प्रशस्त पाउँछन् र त्योभन्दा मुनिका छन् नि, जस्तो फ्रन्ट अफिसमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने, अब त्यो लेभलको, अब अलि मध्यम भनौँ, मध्यमभन्दा अलिक तलका, त्यो बरु अलि सर्टेज हुन् त्यो बेला बेला सर्टेज हुन्छ। कारण के भन्दाखेरि, नेपालमा काम गर्यो, अलिकति स्किल डेभलप गर्यो, अलिकति काम सिक्यो, त्यसपछि विदेश जाने प्रवृत्ति एकदमै स्ट्रङ छ। होटल खुल्ने क्रम बढेसँगै हस्पिटालिटी तथा होटल म्यानेजमेन्ट प्रति विद्यार्थीहरूको आकर्षण पनि बढ्दो छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सजिलै बिक्न सक्ने विषय भएकाले यस क्षेत्रमा विद्यार्थीहरूको आकर्षण बढ्दै गएको हो। नेपालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 8 सहित झण्डै 40 कलेजले यो सम्बन्धी अध्ययन गराउँदै आएका छन्। यी शिक्षण संस्थाहरूले वार्षिक 4,000 हारारीमा डिप्लोमा गरेका विद्यार्थी उत्पादन गर्दै आएका छन्। विभिन्न अङ्ग सबैलाई अप्रोप्रिएट हुने गरी सबै जनशक्ति निस्किया छन् र समग्रमा भने एकाडेमिक लेभलमा पढ्ने विद्यार्थीहरूले होटेल सञ्चालन आफै पनि गर्न सक्छन्। ठुला वा साना हिसाब हेरेर आफै पनि आफ्नो पेसा गर्न सक्छन्। र अर्को कुरा भन्नुहुन्छ भने, भोकेसनल लेभलमा हामी जुन पढाइरहेछौँ, भोकेसनल लेभललाई अब जस्तो चाहिँ एसिस्टेन्ट कुक, फ्रन्ट अफिस अपरेसन, हाउस किपिङ भनेर जसलाई 3-4 पढ्न समय पनि छैन र त्यसलाई चाहिँ पैसा पिसा पढाउन अप्ठ्यारो छ भने, उनीहरूलाई
सानो ट्रेनिङ लिएर त्यो जबमा जान सकिन्छ भन्दै धेरै अवधिमा किन पढाउने भनेर सर्ट टर्म कोर्सेस पनि गरिरहेछन्, यसको पनि ठुलो डिमान्ड छ। अर्कातर्फ विभिन्न निजी सरकारी तथा गैर सरकारी संस्थाहरूले हस्पिटालिटीका विभिन्न प्याकेज सहित यस सम्बन्धी तालिमहरू सञ्चालन गर्दै आएका छन्। रोजगार कोषको सहयोगमा ओरिएन्टल हस्पिटालिटी एन्ड टुरिज्म सेन्टरले मात्र वार्षिक 3,000 जनालाई यस सम्बन्धी विभिन्न तालिम दिँदै आएको छ। ओरिएन्टल जस्ता विभिन्न तालिम प्रदायक संस्थाहरूले मात्रै वर्षेनी 15,000 जना भन्दा बढी प्रशिक्षार्थीलाई तालिम दिने गरेका छन्। यी जनशक्तिको माग स्वदेशमै भए पनि अधिकांश तालिम प्राप्तहरू वैदेशिक रोजगारीमा पुग्ने गरेको देखिन्छ। त्यसो त वैदेशिक रोजगारीमा जानकै लागि तालिम लिनेहरूको संख्या पनि निकै ठुलो छ। हामीले ट्रेनिङ गरायौँ, यो वर्ष ट्रेनिङ गरायौँ, उनीहरूले मतलब हामीले ट्रेनिङ गराएका स्टुडेन्टहरू बस्ने चाहिँ म्याक्सिमम 1 इयर होला। तिनीहरू त फेरि त 1 इयरसम्म उनीहरूको पेमेन्ट कति पुग्ला भन्दाखेरि 12-15 हजार पुग्ला। एक वर्ष पछाडि महँगी त कति धेरै बढिसकेको हुन्छ, त्यो धान्न उनीहरूले नसक्ने हुनाले त्यो ग्रुप विदेशी नै हुन्छ। फेरि त्यहाँ त नयाँ त चाहियो, त्यो फुल त्यो ग्याप त भयो नि सर। हस्पिटालिटी सम्बन्धी उच्च शिक्षा पुरा गरेका र तालिम दिएका युवालाई वैदेशिक रोजगारीमा जानबाट रोक्न सके, जति नै होटल रेस्टुरेन्ट देशभित्र खुले पनि तालिम प्राप्त कामदारको अभाव नहुने व्यवसायको तर्क छ। होटल म्यानेजमेन्ट अथवा चाहिँ नि रेस्टुरेन्ट म्यानेजमेन्ट पट्टिको जति पनि ट्रेनिङहरू गर्छ, उहाँहरू धेरै जसो इन्ट्रेस्टेड चाहिँ नि इन द लङ रन बाहिर जानपट्टि नै बढी देखाइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी कहाँ रेस्टुरेन्ट व्यवसायमा चाहिँ नि टर्न ओभर एकदम बढी हुन्छ आजकल। एक वर्ष काम गर्यो, दुई वर्ष काम गर्यो, र उद्देश्य चाहिँ नि बाहिर जाने हिसाबले नै उद्देश्य राखेर धेरै जसो युथहरू हामी बाहिरै गइरहेका छ। होटल एसोसिएसन नेपाल खानका अनुसार होटल क्षेत्रमा घोषणा गरिए अनुसार लगानी भए सन् 2016 अन्त्यसम्ममा करिब 2500 कोठा थपिनेछन्। त्यसका लागि करिब 10,000 थप कामदारको आवश्यकता पर्ने देखिन्छ। तर यस्तो जनशक्ति कसरी उत्पादन गर्ने भन्ने समस्या आफ्नै ठाउँमा छ। पढेर उनीहरूको थ्योरिटिकल नलेज हुन्छ, ग्रेजुएसन गरेर आउँछ तर थ्योरिटिकल नलेज हुन्छ नि, काममा उहाँहरूलाई सिकाइन्छ, उहाँमाथि केही लगानी हुन्छ, त्यो लगानी गरेर अब काम गरेर सिक्ने नै हो, किनभने यो त अब डाइरेक्ट आफ्नो अनुभवबाट नै फारिने कुराहरू हो यो। तर के छ भने बेडममा नै भनौँ, अब अलिकति 10 महिना 12 वर्ष 3 वर्ष 3 डेढ वर्ष काम गरेपछि विदेश जाने प्रवृत्ति धेरै छ, त्यस कारणले होटलहरूले जुन लगानी गरेर तालिम दिया हुन्छ, आफ्नो जनशक्ति उत्पादन गरेका हुन्छ, ती पनि बाहिर गएर आउँछ कि, त्यो चाहिँ नि एउटा सिरियस कुराहरू हो। जसले पढ्नलाई लगानी गरेका हुन्छ नि, त्यो पैसा बराबरको आम्दानी भएन भने त्यहाँ यिनीहरू जाँदैन, मान्छे नभएको होइन, तर रोजगारदाताले उनीहरूलाई चाहिँ आवश्यक वेतन दिन आफ्नो तलब दिन नसकेको हो भन्छु। मैले अहिले पनि देख्दाखेरि पढेको लगानी गरेर आफूले पढाइमा लगानी गरे पैसा त यदि त्यो पैसा चाहिँ हामीले कमाउन सक्दैनौँ भने स्वतः सिद्ध उसले अर्को ठाउँ त खोज्छन्। हानका अनुसार मुलुकको होटलहरूमा झन्डै 4 खर्ब लगानी भइसकेको छ। मुलुकमा हाल 10 वटा 5 तारे, 2 वटा 4 तारे, 22 वटा 3 तारे सहित 2 तारे 1 तारे रिसोर्ट, टुरिस्ट क्लास, ताराबिन गरी 1200 होटल सञ्चालनमा रहेका छन्। पर्यटन विभागका अनुसार पछिल्लो एक वर्षमा मात्रै 2 दर्जन तारे होटलले पूर्वाधार निर्माणका लागि स्वीकृति लिएका छन्। सन् 2013 आधा दर्जन ठुला व्यवसायिक घरानाले विभिन्न होटलमा 22.5 अर्ब रुपियाँ लगानी गर्ने घोषणा समेत गरिसकेका छन्। यी तथ्याङ्कहरूको एउटै निचोड हो होटल तथा रेस्टुरेन्ट व्यवसायमा देशभित्रै प्रशस्त रोजगारीको सम्भावना छ। त्यसैले बेरोजगारहरूले सिप सिक्नु जरुरी छ, सिप सिकेकाले दक्षता हासिल गर्नु जरुरी छ, अनि व्यवसायले पनि दक्ष कामदारलाई कसरी देशभित्रै रोक्न सकिन्छ भन्ने बारेमा ध्यान दिनु जरुरी छ। Unload.
Mangalam Water Tank Futtaina Futtai Futtaina Prastut Sa Nepal Mai Paila Patak Mangalam Water Tank Afno Panko Saath Chukka Chuaja Saatha Mahos Koi Rahos Biswas हाम्रा एसआरएल ल्याबमा एक्सपर्टहरूद्वारा तपाईँले पाउनुहुनेछ एक्युरेट एन्ड फास्ट रिजल्ट्स जुन ट्रिटमेन्टको लागि क्रिटिकल हुन्छ साउथ इस्ट एसियाको नम्बर एक ल्याब एउटै छानामुनि 3000 भन्दा बढी टेस्ट अत्याधुनिक सेवा र प्रविधिहरू तथा विश्व स्तरीय प्याथोलोजी ल्याब एसआरएल इन्डियाको सहकार्यमा एसआरएल डायग्नोस्टिक्स नेपाल महाराजगंज अमेरिकन एमएसए अगाडि पछिल्लो समयमा देशमा ठूला ठूला लगानी मात्र होइन गाउँमै केही गरेर बस्छु भन्ने साना साना व्यवसायहरू पनि जन्मिन थालेका छन्। नवलपरासी बर्दघाटका कृषक यति बेला धान काट्नमा व्यस्त छन्। तराईको फाँटमा धान लह लह झुलिरहेको छ। त्यसैले होला कृषकहरू पनि मख देखिन्छन्। तर केही समय अगाडि कृषकहरू धान पाक्यो भन्ने बित्तिकै चिन्तित हुन्थे। सधैँ घरबाट बजार जान्थे, धानको भाव बुझ्थे अनि चिया खाएर घर फर्कन्थे। किनकि बजारमा धानको भाव साहुजी पिच्छे फरक फरक हुन्थ्यो। तर आज कृषकले त्यसो गर्नु पर्दैन, किनकि उनीहरूलाई अहिले न त धान बेच्ने बजारको चिन्ता छ, न त भावको नै। नवलपरासी बर्दघाट सातमा करिब 2,50,00,000 रुपियाँको लगानीमा साना किसान सहकारी कृषि खाद्य उद्योगले यो चामल मिलको स्थापना गरेपछि कृषकहरूमा यो खुसी छाएको हो। यो चामल मिल निर्माणका लागि यहाँका 19 साना किसान सहकारी संस्थाले संयुक्त लगानी गरेका छन्। अहिलेको अवस्थामा हामीले उहाँको उत्पादन भएको समयमा कति उहाँले बिक्री गर्न चाहनुहुन्छ सो समयमा हामी खरिद गर्न तयार छौँ। र बजारको रूपमा पनि हेर्ने हो भने व्यापारीको भन्दा तुलनात्मक रूपमा मूल्यको हिसाबमा पनि उहाँ आफ्नो मूल्य आफै तय गर्न चाहिँ पाउने भएको अवस्था चाहिँ छ यतिखेर चाहिँ। मिलमा अहिले वार्षिक रूपमा 1,50,000 क्विन्टल बराबरको धान सङ्कलन हुन्छ। सङ्कलित धानलाई चामल बनाई मिलले बजारमा पठाउने गरेको छ। मिल स्थापना भएपछि कृषकले उत्पादन गरेको धान स्वयं मिलले नै किनिदिने व्यवस्था मिलाएको छ। यता मकवानपुरका कृषकहरूले उत्पादन गरेको कृषि उत्पादनले पनि उत्तिकै बजार मूल्य पाएको छ। यहाँको विकट गाविस काँगडाका चेपाङ समुदायले उत्पादन गरेको मह, सरीखेतका किसानले उत्पादन गरेको मास, मस्याङ, फापर, कोदो, बेसार तथा हटिया हर्नामाडीका कृषक महिलाले बनाएको अचारले पनि निकै राम्रो बजार पाएको छ। किसानद्वारा उत्पादित सबै वस्तुहरू मनहरी गाविस चारमा रहेको कृषि तथा उपभोक्ता पसलले बिक्री गरिदिने व्यवस्था मिलाइएको छ। सहकारीबाट सञ्चालित यस पसलमा किसानले उत्पादन गरेका वस्तुहरूका साथै किसानलाई आवश्यक पर्ने मल, बिउ बिजन, कीटनाशक औषधि, दैनिक उपभोग्य सामग्री समेत राखिएको छ। घरेलु उत्पादनलाई बढावा दिने हिसाबले पसल सञ्चालन गरिएको कारण स्थानीय किसानले उत्पादन गरेका सबै वस्तु कहाँ कति मूल्यमा बेच्ने भन्ने कुनै समस्या छैन। यो उपभोक्ता पसललाई चाहिँ किसानका उत्पादन सम्पूर्ण सामग्री पनि खरिद गर्ने र किसानलाई आवश्यक पर्ने सम्पूर्ण चिजहरू चाहिँ यहाँबाट चाहिँ उपलब्ध गराउने हाम्रो लक्ष्य हो। सहकारी मार्फत नै सञ्चालित यस डेरी उद्योगले यस क्षेत्रबाट दैनिक 500 लिटर दुध सङ्कलन गरिरहेको छ। डेरी सञ्चालन हुनुभन्दा पहिला कृषकहरू केही घिउ बेच्थे भने मोही बाँड्थे, तर अहिले उनीहरू सहकारीमा दुध बेच्छन्। यसबाट उनीहरूको आमदानी बढेको छ। कृषकहरूको आर्थिक जीवनस्तर उकास्नमा साना किसान कृषि सहकारी संस्था मनहरी मकवानपुर सफल देखिएको छ। चितवन खैरेनीका हरिशरण चौधरीले यस पोखरीबाट वार्षिक 10,00,000 रुपियाँ बराबरको माछा बिक्री गर्दथे, तर आज उनको यो कमाइ दोब्बरभन्दा बढी भएको छ। उनको आमदानी बढ्नुको कारण माछाको उत्पादन बढेर होइन, उनले व्यवसायमा ल्याएको नवीन सोचले हो।
पहिला पहिला चौधरीले पोखरीबाटै आलु माछा बेच्थे, तर अहिले उनले त्यही माछालाई सुकाएर बेच्छन्। त्यसैले उनको आमदानी 10 लाख रुपियाँबाट बढेर 25 लाख रुपियाँ पुगेको छ। टोटल इन्कम एराउन्ड 1 करोडभन्दा माथि हुन्छ। यसपालिको तथ्याङ्क छैन, अझ माछा बेच्न बाँकी नै छ। यसपालि चाहिँ 60-70 बच्ला कि भनेर आश छ। उनले पोखरीको छेउमा नै माछालाई सुकाउने भट्टी बनाएका छन्। आलो माछा उनले 200 रुपियाँमा बेच्नु पर्थ्यो भने अहिले माछा सुकाएर बेच्दा प्रति किलो 1200 रुपियाँ आउँछ। उनले चितवन मात्र नभई उक्त सुकाइएको माछालाई काठमाडौँको बजारमा समेत ल्याएर बिक्री वितरण गर्ने गरिरहेका छन्। आलो माछाको भन्दा सुकाइएको माछाको स्वाद पनि मिठो हुने भएकोले अहिले बजारमा यसको माग दिन प्रतिदिन बढिरहेको छ। अर्कोतर्फ यसरी सुकाइएको माछा लामो समयसम्म राख्दा पनि नबिग्रिने हुँदा यसको माग बढेको हो। देशभित्र पछिल्लो समयमा विदेशिनेको संख्या बढ्दो छ, तर गाउँ घरमा नै बसेर आमदानी गर्नेहरूको जमात पनि यो भन्दा कम छैन। सानोतिनो व्यवसाय सञ्चालन गरेर होस् या खेती किसानी गरेर होस्, उनीहरूले स्वदेशमा नै आमदानी गरिरहेका छन्। जसका लागि साना किसान विकास बैङ्कले लघु कर्जा सेवा मार्फत कृषि व्यवसाय, कृषि उद्यम, लघु उद्यम आदि सञ्चालन गर्न सहकारी संस्था मार्फत कर्जा सेवा, सिप तथा क्षमता विकास तालिम दिँदै आएको छ। विगत 4 वर्षदेखि मासुजन्य पदार्थको आयात प्रतिस्थापनमा सघाउ पुर्याउन नेपाल सरकारको ऋण सहयोगमा पशुपालन कर्जा कार्यक्रम सञ्चालनमा ल्याइएको छ। यसबाट 38,000 परिवारले रोजगारीको अवसर प्राप्त गरेका छन्। खास गरी हामीले किसानलाई बढी भन्दा बढी केमा फाइदा हुन्छ अथवा भने के भने 1 किलो केही उत्पादन गर्दाखेरि बढी पैसा कसरी आउँछ, अनि उसले लागत किसानले लागत लगाएको भन्दा चाहिँ नि बिक्री गर्दाखेरि जुन मार्जिन हुन्छ नि किसानलाई हुने फाइदा त्यही हो। हामीले जोड के गरेछौँ भने माछाको लागि चाहिँ अहिले सरकारले दिएको अरू सस्तो ब्याज चाहिँ त्यसमा छैन, लागू भएको छैन, पोल्ट्रीमा पनि छैन। अहिले चाहिँ हामीले प्रयास के गर्यो भने मासुजन्य भनेपछि बाख्राको लागि, बङ्गुरको लागि, पाडापाडीको लागि यिनीहरूको लागि गरेका थियौँ भने यसपालि यो आर्थिक वर्षदेखि दुधको लागि पनि, दुध पनि हामीले इम्पोर्ट गरिरहेको स्थिति छ अहिले। दुध चाहिँ मुलुकमै उत्पादन गर्नुपर्छ, दुध पनि एक्सपोर्ट हुन्छ, दुध भने दुग्ध पदार्थ। त्यसै गरी इजरायलमा उच्च प्रविधियुक्त कृषि प्रणालीका सम्बन्धमा जानकारी लिन 22-30 वर्षभित्रका 700 जनाभन्दा बढी युवालाई इजरायलमा पठाउने व्यवस्था गरिएको छ। एलजीको आधिकारिक विक्रेता सिजे इलेक्ट्रोनिक्स प्रणालीले ललितपुरको जावलाखेलमा एलजी लाइफस्टाइल सप सञ्चालनमा ल्याएको छ, जहाँ एलजी ब्रान्डका सम्पूर्ण विद्युतीय सामान उपलब्ध हुने कम्पनीले जनाएको छ। एलजी लाइफस्टाइल सपमा मोबाइल सेट, टेलिभिजन सहित माइक्रोओभन, वासिङ मेसिन, रेफ्रिजरेटर, आइरन, एसी लगायतका खरायसी प्रयोगका विद्युतीय उपकरण बिक्री तथा प्रदर्शनीका लागि राखिएका छन्। सो अवसरमा चौधरी ग्रुपका कार्यकारी निर्देशक निर्माण चौधरीले लाइफस्टाइल सप अन्य स्टोरभन्दा निकै फरक र अत्याधुनिक भएका कारण उपभोक्ताहरूले सपिङमा नयाँ अनुभव गर्ने बताए। साथै कम्पनीले 15 दिनसम्मका लागि विभिन्न सामग्रीमा 1500-10,000 रुपियाँसम्मको छुट योजना समेत ल्याएको छ। उक्त सोरुममा न्यूनतम 4,000-14,00,000 रुपियाँसम्मका विद्युतीय सामग्रीहरू राखिएका छन्। सिटी एक्सप्रेस मनी ट्रान्सफरले सञ्चालन गरेको पैसा हात हातमा उपहार 8-8 योजनाको बम्पर उपहार विजेता सुनसरीकी सिबी थरुनीलाई 150cc पल्सर मोटरसाइकल प्रदान गरिएको छ। विजेता थरुनीका श्रीमानले साउदी अरबबाट 30,000 रुपियाँ सिटी एक्सप्रेस मार्फत पठाएका थिए। बम्पर उपहार पुरस्कार वितरण गरेसँगै सिटी एक्सप्रेसको पैसा हात हातमा उपहार 8-8 योजना पनि सकिएको छ। असार 27 गतेबाट सुरु भएको यो योजना 3 महिनासम्म सञ्चालन भएको थियो। कम्पनीको यो योजना अन्तर्गत हरेक दिन 8 जनाले विन्ड प्रुफ ज्याकेट प्राप्त गरेका थिए। यसै गरी योजना अन्तर्गत हरेक 8 दिनमा 1 जनाले स्मार्टफोन पुरस्कार पाएका थिए भने हरेक महिना 1 जनाले सुनको सिक्री उपहार जितेका थिए। आज एकदमै खुसी छु, भर्खरै घरको लागि लोन पास भयो, तर डर पनि लागिरहेछ। भोलि मलाई केही भइहाल्यो भने यत्रो कर्जाको जिम्मेवारी त यिनीहरूमा आइपर्छ। पहिला पहिला त यही हुन्थ्यो होइन, तर अहिले ढुक्क छ। ग्लोबल आइएमई ब्याङ्कले होम लोन सँगै ऋणीको जीवन बिमा पनि गरिदिन्छ। आखिर मैले लिएको लोनको टेन्सन यिनीहरूले किन लिनु? लोन त मैले तिर्नु पर्यो नि होइन र? GIBL होम लोन, सबैका लागि होम लोन। होम लोनमा जीवन बिमा पनि। ढुक्क हौ।
ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। सुन चाँदी रत्न तथा आभूषण व्यवसायका अनुसार अहिले नेपाली बजारमा वार्षिक 35 अर्ब रुपियाँ बराबरको गरगहनाको कारोबार हुने गरेको छ। यो क्षेत्रमा 20 अर्ब भन्दा बढी लगानी रहेको र यसै क्षेत्रले वार्षिक 5 अर्ब बराबर राजस्व बुझाउने गरेको दावी व्यवसायको छ। तर पनि राज्यको स्पष्ट नीति नहुँदा अन्तर्राष्ट्रिय बजारमा नेपाली गहनाको माग बढे पनि निर्यातमा समस्या रहेको व्यवसायको गुनासो छ। व्यवसायलाई प्रवर्धन गर्नलाई दिने खालको निर्देशिका हुनु पर्यो, नम्बर वान। अर्को चाहिँ कुरा चाहिँ जुन नेपालमा भएको कच्चा पदार्थलाई चाहिँ जुन उत्खनन र प्रशोधन गरेर चाहिँ हामीले चाहिँ यो अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सक्ने त्यो प्रविधि त्यस्तो विज्ञहरू त्यस्तो विकास गर्नु पर्यो। नेपाली गरगहनाको प्रवर्धन गर्ने उद्देश्यले गत साता नेपाल रत्न तथा आभूषण संघले राजधानीमा दोस्रो गहना प्रदर्शनी समेत आयोजना गरेको थियो। रत्न तथा पत्थरको उत्खनन गरी यही गुणस्तर मापन गर्ने र बाहिर पठाउन थाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिने व्यवसायको भनाइ छ। हाम्रोलाई सुन भने र मेटेरियल हो, दुबईमा सुन किन्ने र काठमाडौँमा सुन किन्ने 10% फरक छ। कच्चा पदार्थमै 10% फरक भयो नि त, भनेपछि हाम्रो कस्ट हाई भइरहेको छ नि। त्यो त गभर्मेन्टले हाम्रो लोकल सेलको लागि होइन, हामीले के रिक्वेस्ट गरेका छौँ भनेर भन्दाखेरि, हामीले के निवेदन गरेका छौँ भनेर भन्दाखेरि, हामीले एक्सपोर्टमा त्यो भन्सार छुट पाउनुपर्छ लागत राखेर भन्ने चाहिँ हाम्रो चाहिँ सरकार समक्ष हामीले चाहिँ रिक्वेस्ट गरेका छौँ। अहिले नेपाली बजारमा नेपालमा उत्पादित गरगहनाले 80% हिस्सा उघटेको छ भने झन्डै 12,000 प्रत्यक्ष रोजगारी पाएका छन्। दशमिन, आजलाई कार्यक्रम उद्यमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना यहाँले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। हवस् त, आजलाई कार्यक्रममा छ म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।